बच्चे पनि पैदा गर छोरा पनि विवाह पनि गर घर पनि गराउ काम पनि गर परिवार युद्ध पनि गर सबै कुरा गर तर मनको हिँडी गर तिमी संसारबाट नभाग भन्नु कृष्ण कृष्णको तपाईँले फोटो हेर्नुहोस् त हर फोटोमा हाँसेको छ किन मन जति युद्ध गर्दा पनि हाँसेको छ बोल्दा पनि हाँसेको छ ज्ञान दिँदा पनि हाँसेको छ आपतमा पनि हाँसेको छ खुसीमा पनि हाँसेको छ हरेक दिन हाँसेको छ त्यही भएर जीवनमा सदैव हाँस्ने काम गर्नु जो हाँस्यो त्यो नाच्यो जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो मैले हिजो पनि भनेको थिएँ यहाँ फेरि जोड दिएर भन्छु एभ्री इन्डिभिजुअल ह्याज मोर देन 25,000 लाइन वेट विदिन वान बडी एउटा शरीरमा एउटा व्यक्तिको 25,000 30,000 लाइट मोलिक्युल प्रकाशन हुन्छ विज्ञान पढ्ने अहिलेको आधुनिक शिक्षा लिने भाइ बहिनीहरू साथीहरू ध्यान दिएर सुन्नुहोस् तपाईँहरू म के भन्नु खोज्दैछु एउटा शरीरमा 25,000 30,000 प्रकाश अणु हुन्छ लाइट मोलिक्युल मान्छेलाई एकपटक तपाईँ आधी घन्टासम्म हाँस्नुभयो भने खुसी हुनुभयो भने 200-300 लाइट मोलिक्युल एक्टिभेट हुन्छ एकपटक तपाईँ दुःखी हुनुभयो रिसाउनुभयो भने 200-300 लाइट मोलिक्युल डिएक्टिभेट हुन्छ जति तपाईँ हाँस्नुहुन्छ त्यति लाइट मोलिक्युल एक्टिभेट हुन्छ जति लाइट मोलिक्युल एक्टिभेट हुन्छ त्यति नै तपाईँको इन्जाइम वृद्धि हुन्छ तन्तुहरू मजबुत हुन्छ शरीर मजबुत हुन्छ अनि रोग लाग्दैन जति तपाईँ रिसाउनुहुन्छ दुःखी हुनुहुन्छ त्यति सङ्ख्यामा लाइट मोलिक्युल डिएक्टिभेट हुन्छ अनि रोग लाग्छ त्यही भएर जो हाँस्यो त्यो नाच्यो जीवनमा हाँस्नुहोस् नाच्नुहोस् अनि बाँच्नुहोस् मेरो बार बार अनुरोध छ जापानवासीहरू हाँस्न पऱ्यो जीवनमा आधी घन्टा दिनको आधी घन्टा आफूलाई सबै मैले बार बार याद भने त्यसरी कृष्ण तत्त्व भनेको प्रेम गोकुल भनेको इन्द्रिय गो भनेको इन्द्रिय कुल भनेको समूह मन हो आनन्द भनेको आनन्द हो वृन्दावन वृन्दाको अर्थ थाहा छ यहाँलाई वृन्दावन हुनुहुन्छ वृन्दा भने के सरलाई थाहा छ कि वृन्दाको अर्थ के वृन्दा भने के हो कसैलाई थाहा छ वृन्दा अरू हुनुहुन्छ वृन्दाको अर्थ के हजुर हजुर आश्रम यहाँ राम्रोसँग बुझ्नु भएको छ बुझ्नुभयो सन्तोषी सन्तोषले पनि थाहा अर्कोले बोल्नु पर्थ्यो वृन्दा भनेको के अरे के अरे तुलसी वृन्दाको अर्थ भनेको तुलसी धन्यवाद मलाई ताली दिन सके तँ त्यति पनि जान्नुभयो तुलसी हो वृन्दा भनेको वृन्दा विश्व पावनी विश्व पूजिता कृष्ण जीवनी सञ्जीवनी पुष्पसरा पुष्प नन्दिनी नन्दिनी पुरी तुलसीको धेरै नाम छ किन तुलसी भनेर तुलसीले अक्सिजन दिन्छ त्यही भएर मर्ने बेला भएको व्यक्तिलाई मठमा सार्ने चलन त्यो बेला भेन्टिलेटर थिएन केही थिएन मर्न लाग्यो भने सास फेर्न अप्ठ्यारो पऱ्यो भने सास लिन सजिलो होस् भन्नेलाई तुलसीको मठमा सार्ने चलन हाम्रो धर्म जस्तो वैज्ञानिक धर्म कुन छ भन्नुहोस् तुलसीको मठमा राख्ने छ त्यही भएर तुलसीको सम्मान गर्नु भनेर कृष्ण भगवान्ले वृन्दावनको सम्मान गर्नुभयो कृष्णको सम्मानको लागि एउटा भजन है त सबै नाचबाट त्यसपछि म मध्याह्न गर्छु कहिले हामी पुग्ने होला
Hey, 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 hey